राजपाल राइज किङ महागायक महागायक राइज किङ राजपाल राईको फेयरवेल कार्यक्रम रहेको छ र अहिले चाहिँ एकदम यहाँ चाहिँ कडा सुरक्षाका साथ राइज किङको उपस्थिति भइसकेको छ र एक ढङ्गको ल यहाँ चाहिँ कलाकार सङ्घका वरिष्ठ उपाध्यक्ष बसन्ती राईले चाहिँ नेपाली टोपी अथवा शिर उलाएर गर्ने कार्यक्रम भइरहेको छ आसमा अहिले समाजसेवी केशव राम राईज्यूले उहाँको नेपाली टोपीलाई मिलाइदिई राख्नु भएको छ इट्स ओके सबैले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले नमस्ते गर भइरहेको छ ओके त्यसै गरी अहिले चाहिँ बुद्ध ट्याक्सा ओनर पश्चिम स्टेटज्यू पनि उहाँ फेयरवेलमा सक्नु भएको छ उहाँले पनि समाजका साथ विदाई लगाएर उहाँलाई फुलमाला गुच्छाका साथ खाता लिएर खाता लगाएर उहाँलाई यता टुली भएर निर्माण गरिएको छ देख्न सकिन्छ त सबै दृश्यमा तपाईँहरूले अहिले चाहिँ एउटा बोर्ड ऊ गरेर आइसकेको छ मिडिया साथीहरू भित्र जानु सब अहिले चाहिँ महागायक राजपाल राईको एयरपोर्टमा इन्ट्री भइसकेको छ देख्न सक्नुहुन्छ फुलका गुच्छाका साथ नेपाली समुदायका विभिन्न अग्रजीवहरू विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूले उहाँहरूलाई स्वागत गरिराख्नु भएको छ विदाई कार्यक्रमको लागि फुलगुच्छा दिएर गरिराख्नु भएको छ र फेयरवेल कार्यक्रम भइरहेको छ युरोपबाट प्रतिनिधित्व गर्नुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू साथै विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यू साथै हाम्रा अहिले हाम्रा फिडमाका वरिष्ठ उपाध्यक्ष अजित गुरुङजीले पनि उहाँलाई खाना लिएर उहाँलाई गरिराख्नु भएको छ र जसरी लामो एक ढङ्गको भइरहेको छ र त्यस्तै यता हाम्रो रोशन राईज्यू हुनुहुन्छ उहाँ पनि ग्रिन इन्टरनेसनल समाजका युरोपका अध्यक्ष हुनुहुन्छ के पो हजुर महासचिव हुनुहुन्छ त्यस्तै छ उहाँको भव्य इन्ट्री भइसकेको छ साथमा नेपालको झन्डा राष्ट्रिय झन्डा फर्फराउँछ साथमा र अमेरिकन झन्डाहरूलाई पनि फ्याँकमा सबैको गरिराखेको छ सम्मानका साथ विदाई कार्यक्रम भइरहेको छ त यता हेर्न सकिन्छ अहिले एकछिनमा चान्स पर्छ त्यस्तै गरी गुरुङ फिल्मका नायक अथवा थिमनाउका पूर्व महासचिव प्रेम गुरुङले पनि उहाँको फेयरवेल कार्यक्रम त्यस्तै गरी थिमनाउका सभामुख हाम्रा फिमनाका सभामुख साकेज्यूले पनि त्यस्तै गरी यता भइरहेको छ समाज कार्यक्रम भइरहेको छ दर्शक पनि देख्न सकिन्छ जुन आयोजकले सेक्युरिटीहरूको कमी गर्यो सेक्युरिटीको ऊ गर्ने भन्ने गर्दै गर्दाखेरि आज चाहिँ सेक्युरिटीको पनि विशेष व्यवस्था गरिएको देखिन्छ एयरपोर्टमै
कति डाइवर्स फ्यान हुन्छ त्यसलाई दिने तरिकाहरू होला छ. मैले आम पाउँछी देखेको छु केशव राम राईजी लगायत मेरो अहिले आयोजक मित्रले मलाई व्यक्तिगत पनि लेटर लेख्नु भएको छ, सरी माग्नु भएको छ. पशुपति सरले लेटर नै लेख्नु भएको छ, त्यो मैले सबैले देखाइरहनु पर्छ भन्ने छैन. मैले आम माफी दिइसकेको छु र मेरा शुभचिन्तकहरूलाई अब त्यो कुरा नखुट्याउन आग्रह राखिसकेको छु. र यो विदाई कार्यक्रम चाहिँ मेरो जिन्दगीको ठुलो, र किनकि जोन एफ केनेडी एयरपोर्ट नै तपाईँहरूसँग काफी छ. जोन एफ केनेडी भन्ने बित्तिकै अमेरिकाको सबैभन्दा ह्यान्डसम र सबैभन्दा तेज विकास, र फेरि जोन एफ केनेडी नै एकदम मिस्टेरियस डेथ भएको राष्ट्रपति भएको हुनाले त्यो एयरपोर्टमै फेरि मलाई आजसँग बसेरी विदाई गरिँदैछ. यो विदाई सुरुवात हो र नेपाली कलाकारको जित हो, र नेपाली कलाकारले यसरी नै सम्मान पाउनुपर्छ. हामीहरू आउने बित्तिकै घर घरमा कोठा कोठामा बसेर बेसमेन्टमा कन्सर्ट गर्नु हुँदैन भन्ने पनि सन्देश लागेको छ. हाम्रो कलाकारहरू पनि यो ठुलो दायित्व हो. र राजेशले अब यो रोकेँ मैले, जस्तो तपाईँकै साथीहरूले चाहिँ तपाईँलाई जुन अटाउनु भएपछि ट्विट गर्नुभयो हामीलाई कार्यक्रम असुरक्षित हुन थाल्यो भन्नुभयो होइन. तपाईँहरू ती गायकहरूलाई जसले न्युयोर्कमा कार्यक्रम गर्न चाहन्छन् भावी दिनमा पनि, जुन तपाईँलाई विदाई राजकीय सम्मानको साथ स्वागत गरियो, अहिले विदाई गर्दा चाहिँ जुन सेक्युरिटी गार्डसित विदाई गर्नुपर्ने अवस्थाहरू आइरहेको छ, जो न्युयोर्कमा जुन कार्यक्रम गर्न चाहन्छन् गायकहरू उहाँहरूलाई चाहिँ के भन्न चाहन्छ? कतिको सुरक्षित छ त न्युयोर्क सिटी गायकहरूको लागि? मेरो लागि त जहिले पनि सुरक्षित, संसारभर सुरक्षित छ भन्ने सन्देश जान्छ नै, किनकि म नेपाली हो, नेपाली सिङ्गर हो. मेरो उद्देश्य भनेको अन्तर्राष्ट्रिय बजारसँगको साङ्गीतिक प्रतिस्पर्धा जहिले पनि रहन्छ, त्यो प्रतिस्पर्धा गर्न सक्ने किसिमका सङ्गीत सिर्जना गर्ने हामीहरू नेपाली कलाकार जन्मिनुपर्छ. हाम्रो पनि केही कमी कमजोरी छ, कतिकै लोभ लालचमा स्वार्थको हिसाबमा अमेरिका जानु पाइहाल्यो, भिसा दिनु पाए हुन्थ्यो भन्ने हिसाबले कतिपय रिक्वायरमेन्टहरू एग्रिमेन्टहरू कच्ची रिक्वायरमेन्ट एग्रिमेन्टले गर्दा पनि त्यस्तो हुन जान्छ. मेरो तर्फबाट त्यस्तो थिएन, मैले भने त्यो घटनालाई गर्दिनँ. अब नयाँ कलाकारलाई त झन् सजिलो बनेको छ. मेरो तर्फबाट सेक्युरिटी चाहिँदो रहेछ, होटल बुकिङ चाहिँदो रहेछ, हरेक चिजको पैसाको पारिश्रमिकको चिजहरू रिक्वायरमेन्ट चाहिँदो रहेछ, कलाकारको दायित्व पनि वहन गर्नुपर्छ भन्ने चाहिँ नयाँ पुस्तालाई झन् सन्देश गएको छ र इजिली बनेको छ. मेरो कारणले अरू आर्टिस्टहरूलाई झनै रिक्वायरमेन्ट गर्नको लागि आयोजकसँगको रिक्वायरमेन्ट या त पब्लिकसँगको रिक्वायरमेन्ट या आफ्नो शुभचिन्तक च्यानलहरूसँगको रिक्वायरमेन्ट झनै बाटो खुल्ला गरेको छ. अत्यन्त यो सुखद पक्ष हो. म चाहिँ भावी बोल्छु कि यो प्रथम पटक यो सम्मान पाएकोले चाहिँ यो एयरपोर्टमा, यो अन्तर्राष्ट्रिय एयरपोर्ट सबभन्दा बिजिएस एयरपोर्ट, त्यही माथि विदेशी भूमिमा एउटा नेपाली कलाकारले यत्रो चाहिँ, मलाई त मैले भनेको छु मलाई सेक्युरिटी चाहिँदैन, म सेक्युरिटी दिने खालको मान्छे नै होइन, म एकदम सिम्पल लिभिङ हाई थिङ्किङ रोज्ने मान्छे हो. म मेरो साधारण विचार उच्च विचारको मान्छे हो. म नेपाली भूमि माटोमा जन्मेको मान्छे हो, नेपाली कलाकार हो. सीमित बाटोबाट हामीलाई चिनिन्थ्यो, तर सीमित मान्छे सीमित क्षेत्रले पनि वर्गीकरण गर्दैन र एउटा बाउन्ड्री सिमानालाई रोक्दैन भन्ने चिज त खाङनाम स्टल पिएसआले देखाइसकेको छ. किनकि कोरिया हाम्रो नेपालभन्दा सानो र नेपालभन्दा जनसङ्ख्या कम भएको राष्ट्रको सिङ्गर्सले आज अन्तर्राष्ट्रिय ओपन खाङनाम स्टल भन्छ भने हामीले होइन कि दर्शन नमस्ते आज संसारभर चिनाउन सकेको. राजेशलाई एकछिन यही रोकेँ मैले, जुन तपाईँले जुन आम माफी दिनुभयो नि जुन घटनामा, जुन घटना घटाउने मान्छेलाई, मैले त्यसलाई नपट्याउने मान्छेहरूलाई उत्प्रेरणा हुने, मोटिभेसन हुने, आगामी कार्यक्रममा पनि होइन यसरी चाहिँ आम माफी पाइहाल्छु भन्ने किसिमको कुराले गर्दा त्यस्तो चरित्रहरू दुरुत्साहित गर्नुपर्छ, त्यसलाई त्यहीँको त्यहीँ किल गर्नुपर्छ. किल गर्नुपर्छ मिन्स विचार किल गर्नुपर्छ, जसले त्यो उत्प्रेरणा राख्छ त्यो विचारलाई चाहिँ किल गर्नुपर्छ. मानिस मानिस हो, मानिसबाट गल्ती हुन्छ र मानिसबाट नै सिक्ने मौका पाइन्छ. मानिस गल्ती हुन्छ र नै त्यसलाई लेसनको रूपमा लिनुपर्छ र सेकेन्ड टाइम दोहोऱ्यो भने त्यो गल्ती हुन्छ. मलाई लाग्छ आम नेपाली दर्शकहरू, आम शुभचिन्तकहरू, आयोजक मित्रहरूले त्यो कुरालाई ध्यान मध्यनजर राखिसक्नु भएको छ र त्यस्तो दुर्घटना फेरि दोहोरिन्न भन्ने म पाछा राख्छु र मेरो तर्फबाट यो कुरा नपेट्न भन्ने आग्रह लाग्छ. नेपाल गएपछि तपाईँले अब पत्रकारहरूले घेर्लान् होइन, त्यसमा चाहिँ अमेरिकामा के भयो भन्ने सोध्दा के भन्नुहुन्छ? उहाँ बिरामी हुन्थ्यो, स्वयंले भनिसक्नु भएको छ. मेरो अफिसियल बात पेज मार्फत मैले पब्लिस गरिसकेको छु. उहाँ थोरै डिप्रेसनको शिकार हुन्छ. डिप्रेसनको शिकार हुने बित्तिकै त्यसको क्राइटेरिया हुन्छ. डिप्रेसन शिकारले कन्सर्टमा जानु पाउँछ पाउँदैन, उसले मेरो सो हेर्नु पाउँछ पाउँदैन, ऊ मेरो डाइवर्ट फ्यान हो कि होइन, उसले स्वयंले टिकट काटिसकेको, स्वीकारिसकेको छ. त्यही कारणले त्यसको बाउन्ड्रिज हुनुपर्छ. मलाई लाग्छ कुनै पनि बिरामीलाई त झन् हामीले माया गर्नुपर्छ, उसको सुस्वास्थ्यको लागि कामना गर्दछु. मेरो सन्देश प्रभाव त्यही नै हुन्छ, हामीले बिरामी मान्छेलाई माया गरौँ. त्यो र ममा घट्यो होला, मैले त आम माफी दिएँ. कतिपयले त्यसलाई माफी कसरी कुन रूपमा लिनुहुन्छ त्यो उहाँको व्यक्तिगत विचार हो, तर मलाई चाहिँ लाग्छ कन्सर्ट्सहरूमा आयोजकले यसलाई मध्यनजर राख्नुपर्दछ.
हामीले त को बिरामी आउँदैछ, को मान्छे आउँदैछ, को धनी आउँदैछ, को गरिब आउँदैछ, हामीसँग गरिब र धनीको कुनै बाउन्ड्री छैन. किनकि सङ्गीत हो, सङ्गीत जसले पनि सुन्ने अधिकार छ. कुन कास्टको आउँदैछ, कुन वर्गसँग हामीले मतलब छैन. हामीले विदेशी पनि आउन सक्नुहुन्छ, हामीले वेलकम गर्नुपर्छ. हाम्रो सङ्गीत नेपालीले मात्र होइन विदेशीले पनि सुन्नु पाउनुपर्छ, यदि राम्रो छ भने त्यसले एप्रिसिएट गर्नुपर्छ. म ढिलो हुनु आँटेँ. नेपालमा मेरो सोजहरू थियो, सो अहिले पोस्टपोन, मैले क्यान्सल त भनेको छु. नेपाल सरकारले त्यसलाई 25 जनाभन्दा बढी भेला हुन नदिने सूचना प्रभाव गरिसकेको अवस्था छ. र नेपाल सरकार भनेको हाम्रो देश हो र त्यो राष्ट्रको राज्यको नियम पालन गर्नु हाम्रो कर्तव्य हो. मैले मेरो कार्यक्रमहरू रद्द गरिसकेको छु. सानो कुरा त खुसीको कुरा, तपाईँलाई सबैले राइस किङ भन्छन्, तर तपाईँको फ्यानहरूले तपाईँलाई वेरिस किङ पनि भनिरहेको छ. त्यो के हामीले चाहिँ तपाईँको फ्यानहरूलाई चाहिँ वेरिस क्विन भने जस्तो तपाईँको फ्यानहरूलाई के त्यस्तो आशा छ? मेरो लागि अल क्विन, सी इज अल्सो क्विन, सी इज अल्सो क्विन. किनकि म रेस्पेक्टली नारीको सम्मान गर्छु, त्यो कारणले जसले मलाई राजा भन्नुहुन्छ नि उहाँहरू स्वतः रानी हो. त्यो कारणले तर तपाईँले वैवाहिक जीवनको सम्बन्ध सोध्दै हुनुहुन्छ भने चाहिँ म एक्लो नै छु. तपाईँहरूलाई विवाह भएको खण्डमा तपाईँले चाँडो थाहा पाइहाल्नु हुनेछ, समयभित्र सम्भवतः चाँडै पनि पाउनुहुन्छ. किनकि मेरो पापा मम्मी युकेबाट नेपाल आइरहनु भएको छ, मैले उहाँसँग भेटघाट गर्ने त्यति राम्रो अवसर पाएको छुइनँ. सायद अब भइसकेपछि भेटघाट हुन्छ. लकडाउन भगवान्ले पनि त्यही चिज देखाएको छ, लकडाउन छ, मिनी स्मार्ट लकडाउन छ. त्यो कारणले घरभित्रै बस्नुपर्ने हुन्छ. अब बाबासँग मम्मीसँग घर परिवारसँग सल्लाह गरेर तपाईँहरूलाई त्यो आउने नै छ. त्यो थ्याङ्क यू सो मच.
उहाँले यहाँ जस्ट न्युयोर्कसिपमा बुद्ध ट्याक्सको आयोजनमा गएर प्रस्तुति दिएर जानुभयो. त्यहाँ हाम्रो एउटा सानो इन्सिडेन्ट घटेको थियो. त्यो चाहिँ हामी आयोजकले जुन एउटा फ्यान हामीले हाम्रो एउटा दर्शक बनेर आउनुभएको थियो उहाँ चाहिँ अलिकति अल्कोहलमा मस्त भएको हुनाले उहाँ ठुलो फ्यान हुनुहुन्थ्यो. त्यही भएर उहाँलाई अङ्गालो हालेर जाँदाखेरि चाहिँ अलिकति दुर्व्यवहार जस्तो देखिएको थियो. त्यसको लागि चाहिँ उहाँले माफी पनि माग्नुभयो. त्यसको लागि चाहिँ हामी आयोजक कमिटी पनि माफी मागिसक्यौँ र राजेश पायलज्यूले माफी पनि दिनुभयो होइन. त्यसको लागि अनि राजेश पायलज्यूले जसरी सोलाई कन्टिन्यू गरिदिनु भयो त्यसरी नै उहाँले हाम्रो नेपाली सङ्गीतको चाहिँ सिरलाई चाहिँ मेन्टेन गरिदिनु भयो. त्यसको लागि चाहिँ म बुद्ध ट्याक्सको तर्फबाट एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु. उहाँले जुन माफी दिनु उहाँ नै महान हो. त्यस कारणले माफी दिने र माफी दिने नै महान हो. त्यस कारणले हामी जुन यो न्युयोर्कमा हामीले जुन अब हामीले ठुलो पाठ पनि सिकेका छौँ र यो नेपाली समुदाय जो यहाँ अमेरिकामा हुनुहुन्छ उहाँको लागि नै ठुलो लेसन हो. हामीले चाहिँ कलाकारहरूलाई धेरै सम्मान गर्नुपर्छ र उहाँहरू गहना हो. उहाँको लागि हामीले धेरै सिक्युरिटी प्रदान गर्नुपर्छ भन्ने हामीले सबैले राम्रो अनुभूति पनि गर्नुभएको सिकेका छौँ. अब के छ बुद्ध ट्याक्सको थोरै बताइदिनु सर्टकटमा एक मिनटमा. बुद्ध ट्याक्स अहिले न्युयोर्कमा अहिले हामी एकदमै अलिकति ठुलो प्रचार प्रसार गरिरहेका छौँ र अहिले ट्याक्स सिजन पनि आउन लागेको छ. अमेरिकामा जो बस्नुहुन्छ उहाँले चाहिँ यहाँ ट्याक्स फाइल गर्नु अनिवार्य हुन्छ. त्यस कारणले हाम्रो यो ट्याक्स फाइलिङ सिजन चाहिँ जनवरी 24 अप्रेल 18 हुँदैछ. त्यस कारणले यदि तपाईँहरूलाई कुनै ट्याक्सको बारेमा जान्नु बुझ्नु मन छ भने बुद्ध ट्याक्सलाई सम्झनुहोस्. हाम्रो बुद्ध ट्याक्सको अफिस चाहिँ ज्याक्सन हाइट 7226 ब्रडवेमा छ. तपाईँ नेपालीहरूले 50 स्टेटबाट नै हामीले सेवा दिन सक्छौँ र तपाईँले जहाँ हुनुहुन्छ 50 स्टेटमा तपाईँ अलास्कामा हुनुहोस् न्युयोर्कमा हुनुहोस् क्यालिफोर्नियामा हुनुहोस् तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ इमेल गर्न सक्नुहुन्छ. हामी तपाईँहरूलाई फ्री कन्सल्टेसन पनि दिन्छौँ. त्यसको लागि चाहिँ बुद्ध ट्याक्सलाई सम्झनु होला. मेरो सेल फोन नम्बर चाहिँ 347-703-9019. तपाईँको वेबसाइट के छ? वेबसाइट चाहिँ हाम्रो वेबसाइट buddhatax.com नै छ. त्यहाँ लगइन गरेर पनि ऊ गर्न सक्नुहुन्छ. हामीलाई थ्याङ्क यू सो मच है. जसो पनि त्यसै गरी अहिले चाहिँ हाम्रा चर्चित हाम्रो पत्रकार तथा राष्ट्रसका प्रतिनिधि सञ्जोग आचार्यज्यू पनि हाम्रो फ्रेममा आउनु भएको छ. सञ्जोग यहाँलाई स्वागत छ. हजुर नमस्कार, धन्यवाद. के छ यो राजेश राई पायल राईको फेयरवेल कार्यक्रम भइरहेको छ, न्युयोर्कमा कोइन्सिडेन्टली एउटा घटना पनि घट्यो भन्ने कुरा हवाला भइरहेको छ, के छ यसमा?
यो निकै नै दुःखदायी घटना हो, राजेश पाटिलको घटना भयो, निकै नै दुःखदायी घटनाको रूपमा लिएका छौँ र अब चाहिँ ल ल Tommy? Come on, come on, come on. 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 You guys can go after the checking. Can you take the picture with one security? Oh, yeah, again. This is the one we're looking for. Okay, see you.
पहिलो पटक चाहिँ अमेरिकामा नोभेम्बर 5 मा चाहिँ राइज किङ राजेशपाल राय डे चाहिँ यहाँ वेस्टर्न सिटीमा मनाउँदै आएको छ यो यी विविध कारणले गर्दाखेरि पनि हामी आयोजक टिमले हामीले मात्रै होइन चाहिँ नि नेपाल सरकारले पनि यो विषयमा चाहिँ सोच्नुपर्ने समयहरू आएको छ र अब राइज किङको विषयमा मैले अघि पनि भने सिङ्गो संसारको नेपालीहरूको साँचोको खाँचो बनिसक्नु भएको छ सबैको च्वाइस उहाँमाथि रहेको छ त्यसले गर्दाखेरि हामी सचेत भएर राम्रो तरिकाले लाने कुरामा हामी सुधार्नुपर्छ र सुध्रिनुपर्छ भन्ने मेरो कुरा हो जस्तो आज राइज किङ राजेशपाल राईलाई आज चाहिँ हामीले एकदम आयोजक मित्रहरूको म्यानेजमेन्टमा म त एउटा सहयोगी मात्रै हो चाहिँ सेक्युरिटीको साथ हामीले लिएको छौँ सेक्युरिटीको साथ हामीले उहाँलाई बिदाई गर्दैछौँ र वी होप भेरी मच द्याट इन नेपालमा पनि स्याम वे उहाँलाई चाहिँ वेलकम हुन्छ भन्ने कुरामा हामी विश्वास छौँ किनभने उहाँको विषयमा धेरै जानकारीहरू सबैमा आइसकेको छ र अब उहाँको फ्यानहरूलाई पनि म के भन्न चाहन्छु भने मैले हिजो जे स्टेटमेन्ट दिएको थिएँ व्यावहारिकतामा आज त्यही नै भएर आएको छ कति कुराहरू चाहिँ नि राइज किङ राजेशपाल राई जस्तो मान्छेको विषयमा कति कुराहरू हामीले विचार गरेर चाहिँ नि बोल्दाखेरि पनि बोल्नुपर्ने हुन्छ काम गर्दाखेरि पनि गर्नुपर्ने हुन्छ यो कुराहरूलाई पनि तपाईँले गहिरेर मनन गर्नुहोला र यहाँहरू सबैलाई मिडियाकर्मी र राइज किङ राजेशपाल राईलाई यहाँ वेलकम गर्ने समयदेखि कार्यक्रमको समयदेखि आज नेपाल जाने समयसम्ममा साथ दिनुहुने हाम्रा डिजेदेखि लिएर मिडियाकर्मीदेखि लिएर दर्शकहरूदेखि यहाँ सबैलाई एकदम म धन्यवाद भन्न चाहन्छु थ्याङ्क यू सो मच धन्यवाद त्यसै गरी पशुपति श्रेष्ठज्यू तपाईँहरूले यो कार्यक्रमको एउटा कोइन्सिडेन्ट तपाईँहरूले भनिराख्नु भएको छ तपाईँहरूको बिचबाट एउटा चल्टिसकेको छ यसलाई घाउलाई पनि जति कोटायो त्यस्तै गुलाइ चलाए गन्ध भने जस्तै नेपाली उखान नै भनिदिउँ होइन जे केमा छु तर यस विषयमा तपाईँहरूले पनि स्पष्टीकरण दिइहाल्नु भयो दिइसक्नु भएको छ केही छ नमस्ते सबैजनालाई जुन यो न्यु इयर्स इभ 2020 जुन एउटा सानो इन्सिडेन्ट भयो त्यसको लागि चाहिँ हाम्रो पासाङ शेर्पाजीले माफी मागिसक्नु भएको छ र हाम्रो राजेशपालज्यूले पनि माफी दिइसक्नु भएको छ अब हाम्रो आयोजकको तर्फबाट हाम्रो अलिअलि सिक्युरिटीमा अलिअलि कमजोरी त भएको होला होइन त्यसको लागि चाहिँ हामी क्षमा मागिसकेका छौँ र राजेशपालज्यूले जसरी हाम्रो नेपाली सङ्गीतलाई कन्टिन्यू गरेर मेन्टेन गरिदिनु भयो 3 घन्टाभन्दा बढी गीतहरू गाएर सबलाई मनोरञ्जन दिनुभयो त्यो नै ठुलो कुरा भयो र उहाँको जित नै नेपाली सङ्गीतको जित हो त्यसका कारणले राजेशपालज्यूको अहिले चाहिँ हामी शुभयात्रा भन्न चाहन्छौँ र उहाँले नेपालमा पुगेर पनि सबै नेपालीहरूको मन जित्न सक्नुहुनेछ भन्ने हाम्रो ठुलो आशा छ उहाँले जितिसक्नुभएको छ उहाँको विश्वभरि नै नेपालीहरू छन् होइन उहाँको गीत नसुन्नेहरू विरलै छन् त्यसै कारणले उहाँलाई फेरि ठुलो शुभयात्रा भन्न चाहन्छु थ्याङ्क यू सो मच म अलिकति राइज किङको विषयमा कुरा गरेँ अब तपाईँहरूलाई मैले हुन त अस्ति पनि भनेको थिएँ अहिले नेपालमा चाहिँ लकडाउन भएको कारणले गर्दाखेरि अमेरिकामा भएको विभिन्न स्टेटका साथीहरूले चाहिँ राइज किङलाई चाहिँ उहाँहरूको कार्यक्रमको लागि मलाई अनुरोध गर्नुभएको थियो तर अहिले चाहिँ उहाँले नेपालमा वचन दिइसकेको कारणले गर्दाखेरि उहाँकै अगाडि म भन्न चाहन्छु तपाईँहरूलाई मैले गरिदिन पठाउन उहाँलाई सकिएन यसको लागि सरी तर नेक्स्ट टाइम हामी निश्चित रूपमा म्यानेजमेन्ट गर्नेछौँ उहाँले वचन पनि दिइसकेको छ आउँछु भन्नुहुँदैछ र नेपालमा साथीहरूले नेपालतिर पनि मैले 101 पटक कुरा चाहिँ गरेको थिएँ तर उहाँहरू आयोजक साथीहरूले के भन्नु भने उहाँको एकदम तयारका साथमा बसेका छौँ हाम्रा यहाँका नेताहरूसँग चाहिँ नेगोसिएसन गर्छौँ कुराकानी गरेर मिलाएर उहाँको कार्यक्रम गर्न हामी तम तयारमा भएको कारणले गर्दाखेरि यो अहिलेको चाहिँ सरकारको लकडाउन पनि परिवर्तन हुनसक्छ त्यसले गर्दा थोत्रो मोबाइललाई चाहिँ नयाँ मोबाइल चाहिँ सारा दर्शकले बनाइसकेको छ राइज किङ राजेशपाल प्रोग्रामको लागि त्यसले गर्दाखेरि वी रियली वान्ट हियर इन नेपाल एज ए आवर स्क्याजल भनेर चाहिँ उहाँबाट आएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ मैले तपाईँहरूलाई वचन दिन सकिनँ त्यसको लागि चाहिँ यहाँ म तपाईँहरूलाई चाहिँ यो मिडियाबाट नै सरी पनि भन्न चाहन्छु र भोलिको परिस्थितिमा समय अनुकूल चेन्ज हुँदै आउँदाखेरि राइज किङ राजेशपाल राई चाहिँ नि हामी सबै नेपालीको साझा हो र उहाँ निश्चित रूपमा आउनुहुन्छ धन्यवाद यहाँ सबैलाई महागायकज्यूले त भनि नै सक्नु भएको छ होइन केशव राम रायमज्यूलाई के पशुपति श्रेष्ठज्यू हुनुहुन्छ आयोजकहरू जो हुनुहुन्छ उहाँहरूलाई गाली नगरिदिन आग्रह पनि गरिसक्नु भएको छ होइन उहाँहरूको कमिटमेन्टको प्रति एक ढङ्गको उहाँहरूले गर्नुभएको कुरालाई त उहाँले अघि नै भनिसक्नु भएको छ दोहोऱ्याउन उचित लागेन केही छ महागायकज्यू होइन अब कस्तो छ भने हाम्रो
उखाने सने गरी गरी मैक्स थोड़े खोल दाम जाए मैक्स थोड़े अब हमरे उखाने सते से उखान बने को नहीं हुए ना है ना नित्रिपुर का बने को बैगेनी को बने चीज मेरे अगी बने चाहिए तो कारण ले आई मंदर ज्ञान ने बुझने भाईरने जो अनुभव शेयर करने को ऐसे वो नगर में ही छोरा ऐसे नगर में ही नाती ऐसे नगर में ही मनुष्यों को कारण ही चाहिए कारण ले गवर्नर को नाम काले उन्होंने शवाई को तो रा मौपनी अब साइलेंस बसे कि ना कि मलाई किसको विषय में अधिकारी क्या बोलने बनने नहीं था देना कि ना कि त्यो अंगालो नहीं थियो है ना अंगालो लाई दुर्व्यवहार पनी बनना सकें सा वहाँ बिरामिसु बनी सकूं भाई कुछ तो कारण ले मैं आपको साइलेंस बसे यहाँ को नियम माले था से ना मत ये वड़ा अतिथि पावना जस्तो मात्रे हो है ना पावन वक्त ने केशव राम राय जूली त्यो अभिव्यक्ति करने ठीक है कि राजपाल राय हमें सुन जति भयो त्यति अलप सतन 30 सेकेन्डकै मैले अघि नकटाउन आग्रह त राखेँ त्यही पनि तपाईँले सोधिहाल्नु त्यसपछि केशव राम राईज्यूले नै फोन गर्नुभयो मैले त यस्तो बोल्दिएँ भन्नुभयो मैले त के बोल्नुभयो र भने यो यो बोलेको तपाईँ सुरक्षित हुनुहुन्छ अप्रतिदिन 3 आवर्स तपाईँले कन्टिन्यू प्रोग्राम राख्नु नै भएको हो त्यो सर्वविदित छ त्यत्रो अडियन्स आउनु भएको थियो होइन टिकटै 16 आवर थियो त्यसको स्लोगनै थियो त्यो कारणले त्यो हुँदा हुँदै उहाँले बोल्नु हुँदा चाहिँ किन राजपाल राई पनि बोलेको छैन आयोजक जो बुद्ध ट्याक्स हो उहाँको पनि आधिकारिक धारणा आएको छैन भनिसकेपछि त्यो फुलदिली रहनु त्यो अधिकार राख्नु जरुरत पनि हो किनकि मलाई बनाएको नेपाली अडियन्स नेपाली शुभचिन्तक जसले नेपाली सङ्गीतलाई सुन्नु भएको छ उहाँले नै मलाई बनाउनु भएको र त्यो अधिकार छ उहाँहरूसँग त्यो सोध्ने खोज्ने सोधिनीति गर्ने क्युरिसिटी हुनु सहयोगको केशव राम राईज्यूले त्यति बेला केही भएको छैन भन्नु तर के भएको थियो भन्ने चिज त भिडियोमा छ थियो पनि त्यो अहिले पनि हामीले मेटेकै छैन डिलिट गरेको छैन किनभने हामीले डिलिट गर्नुपर्ने कसैलाई लुटेको र कसैले लुटेको र हामीले कसैको खाएकै छैन त्यो कारणले हामीले त्यो चिज दिएको छौँ दिएको नै हो र मैले अघि पनि भने अब उपरान्त अब त्यसको मिनिटरमा त डिजे जाङ्गुजी पनि सेकेन्ड डे हामीसँग एड हुनुभयो मिङमा शेर्पा सर जो चाहिँ उहाँ पनि वरिष्ठ उपाध्यक्ष होइन उहाँ पनि एड हुनुभएपछि हामीले कुनै पनि उहाँहरूले कुनै पनि किसिमको ढापसो गर्नु भएको थिएन सत्य तथ्य के हुन्छ त्यो ल्याउँछ नि तर मलाई चाहिँ कसरी सर्च गर्ने उहाँलाई कसरी भेट्ने के भएको थियो किन त्यस्तो भयो भन्ने नै मलाई पनि जानकारी थिएन म यसलाई कोट्याउन चाहन्न मैले आम माफी दिइसकेको छु र अब उपरान्त अब जाङ्गु सर हुनुहुन्छ अहिलेको रिनाउन्ड डिजे हुनुहुन्छ एउटा संसारको सबैभन्दा बिजिएस ठाउँमा डिजे गरिरहनु भएको छ आफ्नो पेसा अप्नाइरहनु भएको छ होइन त्यो पेसाले सबैलाई खुसी बनाइरहनु भएको छ अनि त्यस्तो व्यक्तिलाई गाली गर्नु अब उपरान्त हुँदैन किनकि सृजनशील मान्छेलाई त प्रोत्साहन गर्नुपर्छ ताली बिर्नुपर्छ ताकि आउँदो दिनमा उहाँले अझ राम्रा गीत सङ्गीतहरू डिजिङ मार्फत प्रस्तुत गर्न सक्नुहुन्छ मेरो जहिले पनि उहाँलाई शुभकामना जहिले पनि दिन्थेँ अहिले पनि छ र मिङमा शेर्पा सर मेरो गाउँले मात्र होइन
राजपाल रायलाई यहाँ होइन कार्यक्रमका कन्सर्टमा आयोजकको रूपमा मुख्य आयोजकको संयोजक नै हुनुहुन्थ्यो. एक ढङ्गले प्रेम गुरुङज्यू हुनुहुन्छ, उहाँ चाहिँ भीमनाथपुर महासचिव पनि हुनुहुन्छ, र एक ढङ्गको उहाँ गुरुङ फिल्मको हिलो पनि हुनुहुन्छ. अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा त मेरो थ्याङ्क यू भेरी मच हाम्रो पत्रकारज्यूहरूलाई. अन्त्यमा चाहिँ म हाम्रो चाहिँ महागायक राइज किङ राजपाल रायज्यूलाई चाहिँ म शुभयात्रा भन्न चाहन्छु. र मैले बोल्नुपर्ने र मैले भन्नुपर्ने अगाडि नै अब हाम्रो चाहिँ अगाडिको चाहिँ हाम्रो आयोजकज्यूहरूले चाहिँ भनिसक्नु भएको छ. र हामीले चाहिँ जहाँसम्म लाग्छ सेक्युरिटीको व्यवस्था चाहिँ एकदमै भन्नुभएको छ, सेक्युरिटी चाहिँ राम्रो गर्नु भएको छैन भने यो विषय चाहिँ मैले भन्नुपर्दा हामीले सेक्युरिटी एकदमै राम्रो गर्छ. सायद म चाहिँ ठोकेर भन्न सक्छु, जति पनि कार्यक्रम भएको छ यो नै फर्स्ट टाइम र उहाँलाई चाहिँ वेलकम गरेको, उहाँलाई चाहिँ यति राम्रो चाहिँ के अरे सुरक्षा गाडिदिएको, जहाँसम्म मलाई चाहिँ याद छ म यति धेरै कन्सर्ट गर्छु, सायद अरू प्रोग्राममा चाहिँ यसो गरेको छ, म यति ठोको गरेर चाहिँ म भन्न सक्छु है. तर त्यो एउटा क्वेसन दिँदै सकिसक्यो, जुन भइसकेछ. थ्याङ्क यू सो मच. त्यसै गरी उक्त कार्यक्रमका डिजे तथा हाम्रो निरोको उहाँले बारम्बार महागायकले ज्यूले नाम लिइराख्नु हुने नाम डिजे एलएस होइन, ज्यू पनि यहाँ हुनुहुन्छ. विशेष गरी के भन्न चाहनुहुन्छ? अब राइज किङको मास्क खोलिदिँदा हुन्छ, फेरि हामी सोसल डिस्टेन्समा छ, महागायक ज्यूको चाहिँ अब होइन फेयरवेल कार्यक्रम भर्खरै हुँदैछ, के भन्न चाहनुहुन्छ? नमस्ते, म डिजे जाङ्गो, स्पेसली त्यो प्रोग्राममा म आफ्नो साउन्ड सिस्टम अब घटना घटिसक्यो, हरेक कुरामा चाहिँ अब त्यो देखिसक्यो. हजुर, यसमा चाहिँ अब धेरै मैले कमेन्टहरू सुनाउँछु, आयोजकको सेक्युरिटी गार्ड थिएन भन्छ. सेक्युरिटी गार्ड भनेर कुनै पनि कार्यक्रम हुँदैन, सेक्युरिटी गार्ड थियो त्यो टाइममा चाहिँ, त्यो समयमा चाहिँ सेक्युरिटी गार्ड अर्कै गेटमा अरू ठाउँमा नै व्यस्त थियो. त्यो टाइममा अब यस्तो घटना गर्छ भने थाहा थिएन, किनभने यो न्युयोर्कमा पहिलोचोटि भएको प्रोग्राम यो मात्र हो, किनभने यस्तो ग्रान्ड भएको जुन हिजो वेलकमदेखि लिएर अझ विदाई कार्यक्रमसम्म यति साह्रो रूपले भव्य गरेको मैले फर्स्ट टाइम देखेँ आयोजकबाट. हो, हुन त अब पत्रकार मित्रहरूले जे देखेँ त्यही कुराले सुनाउनु हो. र ओभरअल कार्यक्रम भनेको एकदमै राम्रो भएको थियो न्यु इभमा, र त्यसपछि जुन त्यो कोइन्सिडेन्ट भनौँ, त्यसपछि चाहिँ उहाँले कन्टिन्यू गीत सङ्गीतले अगाडि दिनुभयो. उस्तै हो भने त उहाँले त्यो कार्यक्रम नै छोड्न सकिन्थ्यो यदि त्यो मिसअन्डर्स्टिङ भएको भए. ओभरअलमा चाहिँ अब न्यु इभमा चाहिँ एकदमै भव्य कार्यक्रम भएको थियो. जस्तै अब अहिले राइज किङले भन्नुभएको जस्तै त्यो दिन अब धेरैजना मान्छे जुम्यो, रमाइलो भयो होइन. न्यु इयरमा एउटा कुरो त कसरी नै, कोभिडपछि मान्छेहरू धेरैजना फर्स्टेज भयो, एकैचोटि आएको प्रोग्राममा जे पनि हुन्छ अलिअलि तलमा होइन, अलिअलि मधेर पिएपछि जे पनि हुन्छ. तर हामीले लास्ट टाइममा सबै कुरा त्यो घटनापछि म मिङमा सेपललाई हामी सबै के छ सबै मिलेर सम्बन्धित मान्छेले हामीले मेलमिलाप गरेर फेस टु फेस कुराकानी गरेर त्यो कुरालाई हामीले सल्टाइदिएको छ. सायद यो कुरा त अब मिडियामा आइसकिसक्यो कुराहरू, त्यसले गर्दाखेरि त्यति भन्न चाहन्छु. अहिले चाहिँ उहाँको समय भइसकेको छ, त्यसको लागि हामी विदाईको लागि एप्रोमा आएको छौँ, किनभने हामी अलवेज राइजको किङको फ्यान हो होइन, त्यसले गर्दा हामी अब सुकै बिजी भएर अहिले हामी सबैजना एप्रोमा आएको छौँ, त्यति भन्न चाहन्छु. थ्याङ्क यू सो मच. अब उहाँ सेक्युरिटीको साथमा यो सेक्युरिटी जान सक्छ. त्यस्तै जस्तै अघि जोड्दै थिएँ लाइफमा उहाँको चाहिँ यात्रा भएको कारणले सञ्जोगजीको सँगको कुराकानीलाई खोकी कन्टिन्यू गर्न चाहन्छु. सञ्जोगजी फेरि स्वागत छ. हजुर नमस्कार. थोरै भन्दै हुनुहुन्थ्यो तपाईँ कुराहरूलाई कन्टिन्यू गर्न सकिएन त्यो बेला होइन, अब उहाँको उसले गर्दै गर्दाखेरि के भन्न चाहनुहुन्छ? जुन न्युयोर्कमा जुन बिग एप्पलको रूपमा चिन्छ न्युयोर्कमा, न्युयोर्कमा कार्यक्रम गर्न हरेक कलाकारहरू नेपाली कलाकारहरू उत्साहित हुन्छन्. राजपाल राईको जुन घटना छ त्यसले गर्दा अलिकति नेपालको जुन प्रख्यात कलाकारहरूलाई अलिक सेक्युरिटी नभए हो कि भनेर डर जुन भइरहेछ, अघि राजपाल राईलेज्यूले पनि भनिसक्नुभयो. र न्युयोर्क चाहिँ अब सुरक्षित जस्तो, अब चाहिँ आयोजकहरूले कार्यक्रम गर्दाखेरि कम्तीमा गायकको सुरक्षादेखि लिएर होइन उनीहरूको सेक्युरिटीमा कस्तो गर्ने हरेक कुरा चाहिँ व्यवस्थापन गरेर कार्यक्रम गर्दाखेरि अब आउने जुन कलाकारहरू छ उहाँहरूलाई पनि अलिकति सहज हुन्छ जस्तो मलाई लाग्छ. र यसले गर्दा केही नयाँ लेसन र एउटा पाठ पनि सिकाएको छ. र अब चाहिँ मैले भन्नुपर्दाखेरि जुन राजपाल राईको जुन कार्यक्रम छ त्यसको नियोगवासीमा निकै उत्साह, निकै उत्साहित रूपले नियोगवासीहरूको सहभागिता रहेको छ. र आज राजपाल राईको विदाई हुँदैछ, र अब जुन कलाकारहरू जुन आउनुहुन्छ उहाँहरूलाई म यति सन्देश दिन चाहन्छु, न्युयोर्क बिल्कुल सुरक्षित छ. उहाँ अलिकति मानसिक अलिकति त्यस्तो अवस्था भएर यो घटना घटेको रहेछ भन्ने कुरा हामी मिडिया सञ्चारकर्मीलाई पनि त्यस्तै लाग्यो. सुरुमा त हामीले अलिकति मिलोमत हो कि जस्तो लागेको थियो, र छानबिन गर्दै गर्दा उहाँको अवस्था त्यस्तो रहेछ भन्ने कुरा थाहा भएपछि र अरूहरूले पनि अब न्युयोर्क चाहिँ सुरक्षित छ भन्न चाहन्छु. थ्याङ्क यू सो मच. हस् धन्यवाद. Thank you.
त्यसै गरी हाम्रा कार्यक्रमका एउटा मेम्बर एकजनाको एउटा समाजसेवी अञ्जन श्रेष्ठज्यू पनि हामीसँग हुनुहुन्छ थोरै के भन्न चाहनुहुन्छ अन्त्यमा राज प्राय पायलको फेयरवेल हुँदै गर्दाखेरि थ्याङ्क यू तपाईँलाई हाम्रो आज राजपालजीको फेयरवेल कार्यक्रम हामी धेरै सहभागी भयौँ हजुर र फेयरवेल पनि राम्रो सफल भएको जस्तो लागिरहेछ हामीले उहाँलाई राम्रो सेक्युरिटीका साथ अहिले अब चेक इन हुँदैछ उहाँको उहाँलाई अब हामीले अलमोस्ट बाई भन्ने टाइम भइसकेको छ र फेरि पछि पछि पनि उहाँको आगमनको हामी प्रतीक्षा गर्नेछौँ थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच त्यस्तै गरी फ्रेममा चाहिँ अहिले मैले देखिरहेको छु कलाकार सङ्घ अमेरिकन कलाकार सङ्घका वरिष्ठ उपाध्यक्ष बसन्ती रायजी उहाँ भर्खरै टोपी लाउँदै हुनुहुन्छ राज राइस किङलाई उहाँलाई पनि फ्रेममा देखिन्छु स्वागत हुन्छ बसन्तीजी यहाँलाई स्वागत छ थ्याङ्क यू सो मच म चाहिँ अब कलाकार सङ्घको प्रेस सिनियर भाइस प्रेसिडेन्ट उहाँले भन्नु भइहाल्यो हजुर जुन अस्ति जुन भएको घटनाहरू थियो होइन आइन्दादेखि यस्तो घटना नदोरियोस् हामी कलाकार सङ्घले यतिकै छोड्दैनौँ कलाकार भनेको एउटा देशको गहना भन्छन् होइन तर संसारमा जहाँ पनि छरिएर बस्नु भएको छ त्यो कलाकारहरूलाई चाहिँ राम्रोसँग सुरक्षित हुनुपर्छ म यही चाहन्छु म एउटा कलाकारको हैसियतले तपाईँहरूले एउटा विज्ञप्ति पनि जारी गरेर त्यस उसमा घटनाको उस गर्नुभएको थियो र तपाईँको आफ्नो व्यक्तिगत स्टेटसमा व्यक्तिगत स्टेटस पनि देख्नु भएको थियो होइन के छ यसमा प्रतिक्रिया पछिल्लो अवस्थामा यो कुरा त मिलिसकेको छ होइन तपाईँहरूको अब कलाकार सङ्घहरूले अबका दिनहरूमा चाहिँ कस्तो यो घटनालाई देखेर के योजना बनाइराख्नु भएको छ अब हामीले चाहिँ के गर्छौँ भने जो पनि कलाकारहरू अमेरिका या कुनै पनि ठाउँमा आउँछ हामीले उहाँलाई राम्रोसँग सुरक्षित र सेक्युरिटी दिन चाहिँ हामीले सक्दो कोसिस गर्छौँ सक्दो कोसिस गर्नुहुन्छ र तपाईँहरूको संस्थाले प्रभाव गर्छ